ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुना तन्नितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपदान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। तप्तकाञ्चन गौरांगी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ओं विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेषशून्यवादी पाश्चात्यदेशतारिणे। नमो महावदान्याय कृष्णप्रेम प्रदायते कृष्णाय कृष्णचैतन्य नाम्ने गौरतुषे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। So namaste. Hare Krishna. So let's do little kirtan about 40 minutes, and then we'll talk a little bit about today's event for 20 minutes. So it's 6:20. Maybe we'll do till 6:50. कीर्तन गरेपछि अनि सबै टिकाको कार्यक्रम है।
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama
हरि बोल। हरि Excellent. बोल जय माई प्रभु की जय। गोपाल दास की जय। अब हजुर चाहिँ 10 मिनट so he is going to sing 10 more minutes I have never heard like this. Oh, you are excellent. I के still नाम हो very deep रिपिट concentration. नाम गोपाल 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 दास। गोपाल दास की जय एकदम राम्रो जय माई प्रभु जी। If it wasn't you, I don't think I have one seat there. I have one seat there about today's program. No. Is there anyone one have that? Because it got mixed. But I thought it was on Sunday. I've So but when you made a said note. I'm coming, it's like I made a note about today's event. Krishna's verse. So गाउने हो हम 10 minute so let him sing now 10 minutes and then we'll discuss some and then होइन अर्को यहाँ दिदीको लागि त्यो हार्मोनियम चाहियो नि त गाउँलाई यो होइन हार्मोनियम त्यो होइन यो होइन रहेछ मैले ल्याएको नोट कता परेछ त्यसमा मेरो नोट परेछ हेरौँ त के अरे आज गुरु पूर्णिमाको बारेमा मैले लेखेको थिएँ क्या गुरु पूर्णिमाको महत्त्व भनेर लेखेको थिएँ हिन्दीमा नेपालीमा र अङ्ग्रेजीमा छ श्री गौराङ्ग महाप्रभु त्यो हो यहाँ त्यसैमा कसैमा मिक्स भएको छ मिस भएको छ। तपाईँको सफ्ट कपी तिनीहरूमा छ सफ्ट कपी छ हार्ड कपी पनि बनाएर ल्याएको थिएँ कि सजिलो हुन्छ भनेर किनभने सफ्ट कपी पनि छ त्यसमा छैन होइन कुनै पनि यो यतापट्टिकोमा छ होइन मैले एउटा नोट बनाएर थियो होइन कहाँ मिक्स भयो ठिकै छ कागजहरू कतै Yeah. It's like a rock concert, you know, the way they and they were using bass guitar. त्यही हो नजिकको तीर्थ हेला हुन्छ त्यसको टाढा बसेर के काम like on side. You play guitar or something? Oh, you? हार्मोनियम Harmonium and harmonium. Okay. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Krishna Hare Hare, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare
त हाम्रो यहाँ के अरे यो भक्तहरूको समूहमा अब उहाँको चाहिँ दीक्षा लिनुभएको छ। उहाँको नाम गोपाल दास अनि उहाँको नाम माताजीको नाम सुखदा देवी दासी सुखदा देवी दासी गोपाल दासको लागि हरिबो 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 ल तिनका हरे कृष्ण हरे कृष्ण हरे राम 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 हरे कृष्ण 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 हरे राम हरे कृष्ण हरे कृष्ण हरे राम हरे कृष्ण। Thank you. So we got initiated. So for that, she said like chant 3 times. So our next will be Jeremiah Prabhu soon. We hope and pray to the Lord that he will be the next candidate. Hare Bo, Hare Bo. Yeah. So
you know, our congregation is growing. Like we have, like if we have 10 or 15 devotee in Lexington, Krishna will pop up temple for us. So, like a mushroom, right? So we need more devotees. Yeah. At least we have 2 more And devotees. more So let's- preaching too. Yeah. so that's good. With that, let's. Well, today is a special auspicious day because today is Guru Purnima. Let us. That's the reason we are gathered today. I will speak in English and Nepali side by side. Today is Vyasadev who divided one bed into 4 bed. And he is our all of us guru. So therefore we are celebrating Vyasadev's appearance day, and he also divided 4 Veda today. So this is very auspicious day. Plus we have 6 Goswamis. One of them is Sanatan Goswami. His disappearance day is also today. He is direct associate of Lord Chaitanya. And in our bhakti journey, Sanatan Goswami, Rupa Goswami is very important. They guide us to our journey. So let me go back in Nepali. So आज चाहिँ गुरु पूर्णिमा हामीले विशेष गरी श्री व्यासदेवको श्रीला व्यासदेवको उपलक्ष्यमा मनाउँछौँ। हाम्रो चलन चल्तीमा चाहिँ के छ भने श्रीला व्यासदेवकोलाई गुरु मानेर उहाँको सम्झनामा सालाखाला सबै गुरुहरूको एकचोटि मनाउने चलन छ। र हाम्रो भक्ति मार्गमा चाहिँ हाम्रो गुरुको जो गुरुको हामी शरण परेका छौँ, जस्तो उहाँले हिजो अस्ति कहिले दीक्षा लिनुभयो हैन, दीक्षा लिएको उहाँको गुरु हुनुहुन्छ, मैले दीक्षा लिएको मेरो गुरु हुनुहुन्छ। उहाँको गुरुको जन्मदिनमा हामी उहाँको व्यास पूजा गर्छौँ र जोसँग हामीले दीक्षा लिएका छौँ हरि कृष्ण हरि भक्तिको जो चाहिँ अब कर्मकाण्ड माध्यममा अरू अनेक मन्त्रहरू हुन्छन्, ती मन्त्रले हामीलाई मुक्ति दिँदैन, तर यो हरे कृष्णको महामन्त्रको मन्त्रले हामीलाई मुक्ति दिन्छ। र त्यो मुक्ति दिने गुरुको हामीले व्यास पूजा उहाँको जन्मदिनको दिन मनाउँछौँ। तर यो व्यास पूजा चाहिँ के भने सबै गुरुको उहाँले प्रतिनिधित्व पनि गर्नुहुन्छ। त्यही भएर आजको दिन महत्त्वपूर्ण छ। आजको दिन धेरै कुरा 3-4 वटा कुराहरू जुधेको छ। एउटा उहाँको गुरु व्यासदेवको जन्मदिन पनि र उहाँले 4 वटा वेदलाई 4 वटा भागमा भाग लगाउनु भएको दिन भएको हुनाले आज हामीले व्यास पूजा पनि मनाउँछौँ व्यासदेवको लागि। अनि गुरु पूर्णिमा पनि मनाउने भयौँ। अनि आजको दिनमा हाम्रो भक्ति मार्गमा जो अहिले विश्वभरि हरे कृष्ण महामन्त्रको सर्वसुलभ रूपले दिनुभएको छ, उहाँ गौराङ्ग महाप्रभु जो कृष्णको स्वरूप हुनुहुन्छ। यहाँ फोटोमा त्यहाँ माथि उहाँ 2 जना जुन गर्नुभएको छ नि यसो हात, गौराङ्ग र नित्यानन्द। अनि उहाँको डाइरेक्ट शिष्यहरू उहाँहरू 6 गोस्वामीहरू गौराङ्ग महाप्रभुको डाइरेक्ट उहाँको आफ्नै शिष्यहरू हुनुहुन्छ, डाइरेक्ट भगवानको शिष्य। र उहाँमध्ये एकजना सनातन गोस्वामी, हाम्रो 6 वटा गोस्वामी हुनुहुन्छ। त्यो गोस्वामीमध्ये एकजना सनातन गोस्वामीको पनि आज तिरोभाव हो। उहाँले चाहिँ यो संसार छोड्नु भएको। उहाँहरूले हामीलाई थुप्रै शास्त्रहरू दिनुभएको छ भक्तिमा कसरी उन्नति गर्ने भनेर। सनातन गोस्वामीको भाइको नाम चाहिँ रूप गोस्वामी हो। रूप गोस्वामी र सनातन गोस्वामीलाई हामीलाई थुप्रै देन दिनुभएको छ। उहाँको हामीले मार्गचित्र फलो गरेपछि हाम्रो भक्तिमा उन्नति हुने ग्यारेन्टेड छ। त्यति राम्रोसँग उहाँहरूले दिनुभएको छ। सबै हामीलाई चाहिने सबै कुरा उहाँहरूले दिनुभएको छ। सनातन गोस्वामी। त्यही भएर उहाँको पनि आज विशेष दिन छ। 2टा कुरा भयो। अब तेस्रो कुरा के छ भने आजको दिनबाट चतुर्मास पनि सुरु हुन्छ। चतुर्मासको हरिशयनी एकादशी केही दिन अगाडि भएको थियो, शुक्रबार भएको थियो हरिशयनी एकादशी। हरिशयनी एकादशीको दिन भगवान विष्णु क्षीरोदक साई विष्णुको पनि विभिन्न स्वरूप छ। विष्णुको चाहिँ महाविष्णु हुनुहुन्छ, त्यसपछि गर्भोदक साई विष्णु हुनुहुन्छ, अनि क्षीरोदक साई विष्णु हुनुहुन्छ। क्षीरोदक साई विष्णु चाहिँ आफूलाई विस्तार गरेर प्रत्येक जीवात्माको आत्माभित्र परमात्माको रूपले साक्षी पनि बस्नुहुन्छ। र आजको शुक्रबार जुन हरिशयनी एकादशी थियो, त्यो दिन क्षीरोदक साई विष्णु चाहिँ योग निद्रामा सुत्नुहुन्छ शेष शय्यामाथि। क्षीर सागर भनेको चाहिँ दुधको समुद्रमा सुत्नुहुन्छ उहाँ शेषनागमाथि। अनि उहाँ सुतेको भने हाम्रो जस्तो निदाको होइन, योग निद्रामा बस्नुहुन्छ, सबै हेरिरहनु भएको हुन्छ। उहाँ 4 महिना सुत्नुहुन्छ। हामी दिनमा
6 घन्टा 8 घन्टा सुत्छौँ म वर्षभरिमा जम्मा 4 महिना सुत्नु हुन्छ र 4 महिना सुते पनि सुतेको होइन योग निद्रा सबैलाई हेरिरहनु भएको हुन्छ र त्यो 4 महिनामा गरेको भक्तिहरू चाहिँ विशेष महत्त्वपूर्ण हुन्छ किनभने उहाँले निरीक्षण गरिरहनु भएको हुन्छ र हामी भक्ति मार्गमा लागेको मान्छेहरूले उहाँको खुसीको लागि भगवान्को खुसीको लागि हामी 4 महिनामा हरेक महिनामा एउटा चिज छोड्छौँ र अब अहिले यो चतुर्मासाको पहिलो महिना आज पूर्णिमाबाट सुरु भयो अब यो पहिलो महिनामा चाहिँ हामीले पकाएको साग हरियो सागहरू खाँदैनौँ अनि अब अर्को महिना फेरि अर्को आइटम छोड्छौँ दही छोड्छौँ अनि फेरि दुध छोड्छौँ त्यसै गरी लास्ट महिनामा चाहिँ हामीहरूले मासको दालको प्रकारहरू छोड्छौँ त्यसै गरी चाहिँ भगवान्को खुसीको लागि गर्न अनिवार्य छैन तर आफ्नै ऐच्छिक रूपले गरिन्छ त्यसै भएर आजको दिनबाट त्यो सुरु हुन्छ चतुर्मासाको त्यो पनि भयो लेट मी कम ब्याक इन इङ्ग्लिस So we already talked about Vyasadeva. It has 2 or 3 different things together today in the package, right? So we talked about Sanatana Goswami also, right? Sanatana Goswami is one of those six Goswami who guide us in the path of bhakti. And then today is another event is Chaturmas, 4 month starts from today where we we don't eat one item for the pleasure of Lord. It is not mandatory, but optionally people do. From today, we don't eat green leafy vegetable which is cooked. Green leafy vegetable, if it is not cooked salad, it is acceptable. But cooked green leafy vegetable is not eaten for during this month. But cabbage is exception. There is some exception. Cabbage is exception, and then spices you put cilantro, parsley, those are exception, those are allowed. But green leafy vegetable like spinach, mustard, those kind of vegetables, green leafy vegetable which is cooked after cooking, we don't eat for 1 month. So that's also starting today, so 4 months, because Lord Vishnu, we have 3 different kind of Vishnu, right? Mahavishnu, he expand as Garbhodakasai Vishnu, and he also expand as Kshirodakasai Vishnu. Kshira in Sanskrit means milk. Kshirodakasai Vishnu means he sleeps the ocean of milk. We didn't have enough milk to drink, but he sleeps on the ocean of milk, plenty of ocean milk. So he sleeps last Friday when Hari Sayani means sleeping. Lord Hari slept on that milk of ocean of milk. That's where he sleeps for 4 months. We sleep maybe 6 to 10 hours, right? 8 hours, but he sleeps only 4 hours in a year. Yet he doesn't sleep; he's half sleep because he's yoga nidra. He observes everybody, right? So with that, I will touch base a little bit on that mantra we chant every day, right? We chant Agyanatimirandasya Gyananjana Savakaya. Let's talk about this in English and Nepali both. Its meaning is, I offer my respectful obeisance unto my spiritual master who has opened my eyes, which were blinded by the darkness of ignorance with the torch of knowledge. So without knowledge, we have been suffering this material world. The Guru is who gives us that knowledge so that we can connect to the God, because it's our forgotten relationship. In Nepali, I will talk in Nepali also. यो हामीले जुन प्रत्येक दिन जो हेर्छौँ त्यसको अर्थ के भने, अज्ञानको अन्धकारले अन्धो बनेका मेरा नेत्रहरूलाई ज्ञानको ज्योतिद्वारा खोलिदिनु हुने श्री गुरुदेवलाई सादर प्रणाम गर्दछु। आज गुरु पूर्णिमा पनि हो हैन, र हामीले प्रत्येक दिन गुरुको किन प्रार्थना गर्छौँ भन्दाखेरि गुरुको कृपा बिना भगवान पाइँदैन। नत्र भनेदेखि हामीले अनेक पूजाआजा गर्छौँ गरे पनि हामी त्यो संसारमा चक्करमा काटिरहेछौँ। तर यदि गुरुले हाम्रो अन्धकारमा हामीले बन्द भएको आँखालाई चाहिँ ज्ञानको गाजल लगाएर खोलिदिनु भयो भनेदेखि हामीले जुन भगवानसँग गुमेको सम्बन्ध छ त्यो सम्बन्ध जोडिन्छ। सम्बन्ध जोडेपछि हाम्रो जन्म मृत्युको चक्कर छुट्छ हैन। अनि त्यो एउटा कुरा भयो। अब मैले अलिकति थप नोट पनि बनाएर ल्याएको छु, त्यतातिर जाउँ हैन। अनि त्यसको पछिमा अलिक थोरैमा प्रश्न लिउँला। अब अङ्ग्रेजीमा जान्छु म। This Jeremiah Prabhu, I'm reading meaning of Vyas Puja. I have printed my printout lost somewhere, I don't know, but I'm going from my soft copy now. It lost somewhere, I don't know. I have brought here, it was right here, but यसमा हैन व्यास पूजाको महत्त्व भनेर लेखेको थिएँ माथिबाट। I lost somewhere here, but I have
put somewhere, but it's okay. I can. सिंगल पाना एउटा त्यो दुई तिन पाना छ. So it's okay. It's okay. I can read from here. But this meaning of Vyas Puja, I basically borrowed from our spiritual master's last year's offering. It's easy that way. And English I borrowed as it is, and using AI I translated it into Nepali. So I'll read in Nepali first, English first, and then I'll read Nepali. Okay. So meaning of Vyas Puja. पहिले म अङ्ग्रेजीमा भन्छु अनि त्यसपछि त्यसैको नेपालीमा उल्टा पढ्छु. मैले रिचमन्डको लागि हिन्दीमा पनि गरिरहेको छु होइन. नेपाली र अङ्ग्रेजी मात्रै, नेपाली र अङ्ग्रेजी पढ्छु, हिन्दी चाहिँ रिचमन्डलाई. शनिबार चाहिँ यही प्रोग्राम फेरि. रिचमन्डको चाहिँ अलिक लामो हुन्छ, निकै लामो हुन्छ. Vyas Puja is a very special and sacred day of all disciples. It is the day when we offer our love, gratitude and respect to the spiritual master, our Guru. But Vyas Puja is not only about the Guru's birthday, it is about understanding who the Guru really is and why he is so important in our spiritual life. Why is it called Vyas Puja? The name Vyas Puja comes from Srila Vyasadeva, the great sage who compiled Vedas, Upanishads, Mahabharats, Bhagavad Gita and Srimad Bhagavatam. Srila Vyas is called literally incarnation of the Lord. He made all spiritual knowledge available for benefit of all people, especially for those in the present age, Kali Yuga. In this age, a time when memory and purity are weak, people are often lazy, confused, and short-lived. Srila Vyasadeva saw this and felt compassion, so he divided the Vedas and wrote them in a way that ordinary people could understand, but still he felt unhappy. His spiritual master, Narad Muni, told him that he had not fully glorified the Supreme Personality of Godhead, Krishna. Only when he compiled the Srimad Bhagavatam, which is full of Krishna's pastime, names, and pure devotion, did he feel peace in his heart. As it is said in Srimad Bhagavatam 1.7.6, Canto 1, Chapter 6, Chapter 7, Text 6. अनर्थोपशमं साक्षात् भक्तियोगम् अधोक्षजे लोक या जानतो विद्वांस चक्रे सात्वता संहिtam. The wise sage Vyasa Dev, out of compassion, wrote the Srimad Bhagavatam to help people who do not know the real goal of life, devotional service to Krishna. Why do we worship Guru in this day? The Guru is the representative of Vyasadeva. He carries the same message. He gives us the knowledge of Krishna just like Srila Vyasadeva did. So when we worship Guru on the Vyas Puja day, we are also worshipping Srila Vyasadeva and entire disciplic succession, which is Parampara. The Guru is not an ordinary person. He is Krishna's mercy in human form. Krishna sends Guru to guide us back to him. That is why Bhagavatam 11, Canto 11, Chapter 17, Text 27, Krishna says, Acharyam mama vigyaniyan navamanyate karhichit nama martya buddhi yasuyeta sarvadeva mayo guruhu. Translation: you should see the spiritual master on my own self. Never disrespect him or see him as ordinary, because he is the representative of all demigods. On Vyas Puja day, we remember this truth. The Guru connects us to Krishna. Without Guru, we cannot know Krishna. So that's English. Now I am going to Nepali. व्यास पूजाको अर्थ, व्यास पूजाको महत्त्व. व्यास पूजा सबै शिष्यहरूका लागि एक धेरै विशेष पवित्र दिन हो. यो त्यो दिन हो जब हामी आफ्ना आध्यात्मिक गुरुप्रति आफ्नो प्रेम, कृतज्ञता, सम्मान प्रकट गर्दछौँ. तर व्यास पूजा केवल गुरुको जन्मदिनको बारेमा मात्र होइन. यो कुरालाई बुझ्ने बारेमा हो कि गुरु वास्तवमा को हुन् र हाम्रो आध्यात्मिक जीवनमा उनीहरू किन यति महत्त्वपूर्ण छन्. यसलाई व्यास पूजा किन भनिन्छ? व्यास पूजा नाम महान ऋषि श्रील व्यासदेवबाट आएको हो, जसले वेद, उपनिषद, महाभारत, भगवत गीता, श्रीमद् भागवतमको सङ्कलन गर्नुभयो. श्रील व्यासलाई भगवानको साहित्यिक अवतार मानिन्छ. उहाँले सबै मानिसहरूको कल्याणका निमित्त आध्यात्मिक ज्ञान उपलब्ध गराउनुभयो, विशेष गरी वर्तमान युग कलियुगका मानिसका लागि.
यस युगमा स्मरण शक्ति र पवित्रता कमजोर हुन्छ। मानिसहरू प्राय अल्छी, भ्रमित र कम उमेरका हुन्छन्। श्रीला व्यासदेवले यो देख्नुभयो र उहाँलाई दया आयो। त्यसैले उहाँले वेदहरूलाई विभाजित गर्नुभयो। तिनीहरूलाई यसरी लेख्नुभयो कि सामान्य मानिसले पनि तिनीहरूलाई बुझ्न सकुन्। श्रीमद् भागवतम प्रथम स्कन्द सप्तम अध्याय 6औं श्लोक। अनर्थोपशमं साक्षात् भक्ति योगम अधोक्षजे लोकस्या जानतो विद्वांस चक्रे सात्वत संहिताम। ज्ञानी ऋषि व्यासदेवले करुणावश श्रीमद् भागवतको रचना गर्नुभयो ताकि ती मानिसहरूको मद्दत गर्न सकियोस् जो जीवनको वास्तविक लक्ष्य कृष्ण भक्ति सेवालाई जान्दैनन्। हामी यस दिन गुरुको पूजा किन गर्छौँ? गुरु व्यासदेवका प्रतिनिधित्व हुनुहुन्छ। उहाँहरूले हामीलाई गुरु कृष्णको ज्ञान दिनुहुन्छ, ठिक त्यसै गरी जसरी श्रीला व्यासदेवले दिनुभएको थियो। त्यसैले जब हामी व्यास पूजाको दिन गुरुको पूजा गर्छौँ तब हामी श्रीला व्यासदेव र सम्पूर्ण गुरु शिष्य परम्पराको पनि पूजा गरिरहेका हुन्छौँ। श्रीमद् भागवतम 11औं स्कन्द 17औं अध्याय 27औं श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, आचार्यम माम विजानीयान् नाम नेत कर्हिचित् नमर्त्य बुद्ध्या सुयेत सर्वदेवोमयो गुरु। तिमीले आध्यात्मिक गुरुलाई मेरै स्वरूपको रूपमा देख्नुपर्छ। कहिल्यै पनि उहाँको अनादर नगर, न त उहाँलाई साधारण सम्झ, किनकि उहाँ सबै देवताहरूको प्रतिनिधित्व हुनुहुन्छ। व्यास पूजाको दिन हामी यस सत्यलाई याद गर्छौँ। गुरुले हामीलाई कृष्णसँग जोड्नुहुन्छ। गुरु बिना हामी कृष्णलाई जान्न सक्दैनौँ। हरे कृष्ण। अब एउटा कुरा म यो हाम्रो भगवत गीताकोबाट पनि भनिहालेँ। हामीले व्यासदेवको कुरा गरेका छौँ होइन। हाम्रो भगवत गीताकोमा यो डिस्प्ले सक्सेसन कतिमा त हजुर पत्तामा थियो प्रभुजी हजुरले? पेज नम्बर कतिमा ठ्याक्कै थियो नि? परम्परा ठ्याक्कै पढेर सुनाउनु पऱ्यो क्या व्यासदेवको। गुरु यो के अरे गुरु परम्पराको हो, त्यहाँ ठ्याक्क नाम लिस्ट हेर्छ कि च्याप्टर 1 बिफोर च्याप्टर 1 राइट? Okay. It's at least in the English one. It is. English 1 chapter 1. But it's right before chapter 1 starts. Okay. Yeah. So ल अब एकछिन है अब आज एकैछिन है हरि बोल। अब के अरे हामीले अहिले आज के भन्छ व्यास पूजा भन्यौँ अनि गुरु पूजा भन्यौँ होइन। व्यासदेव चाहिँ हाम्रो यो के भन्छ गुरु परम्परा जुन छ नि, गुरु परम्परामा भगवान श्रीकृष्णबाट हुँदै आछ। भगवान श्रीकृष्णको शिष्य हुनुभयो ब्रह्माजी र ब्रह्माजीको शिष्य हुनुभयो नारदजी, नारदजीको शिष्य हुनुभयो व्यासदेव। अनि व्यासदेवको चाहिँ परम्परा हुँदै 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 आएर अनि यो यही परम्परामा हाम्रो गुरुको गुरु श्री अभयचरण अरविन्द प्रभुपाद, श्री प्रभुपाद हुनुहुन्छ। अनि शिला प्रभुपादबाट अब हाम्रो गुरुहरू हुनुहुन्छ, उहाँको गुरु हाम्रो गुरु सबै शिला प्रभुपादको शिष्य भयो। त्यसरी परम्पराबाट आएको चाहिँ बाट भगवानको भक्ति पाइन्छ। त्यो बाटोमा टप्केको मान्छेबाट चाहिँ त्यसलाई चाहिँ भगवानले कृपा गर्नुभएको हुँदैन। किनभने भगवानले के भन्नुभएको छ भने यही भगवत गीताको 4औं अध्यायको 2रो श्लोकमा भन्नुहुन्छ, एवं परम्परा प्राप्तम इमं राजर्षयो विदुः सकालनेह महता योगो नष्टः परन्तप। यो परम्पराबाट आउँछ अनि जब परम्परा टुट्छ यो हराउँछ, यसको शक्ति सबै हराउँछ। हराएपछि फेरि या त म आउँछु या त मैले आफ्नो प्रतिनिधि पठाउँछु, यहाँ आफ्नो प्रतिनिधि पठाउनुहुन्छ। यो चाहिँ यो जुन गुरु परम्पराको नटुटिकन आउनुपर्छ। जब यो टुट्छ, अब यो प्रभुपाद हुनुभयो, प्रभुपादको शिष्यहरू हुनुहुन्छ, यसरी परम्परा हुँदै आउँछ। प्रभुपादको शिष्य चाहिँ थुप्रो भइसक्नु भयो। प्रभुपादको शिष्य अहिले चाहिँ हुनुहुन्छ, प्रभुपादले 4000 जति शिष्य बन्नुभएको थियो। 4000 जति एक्टिभ लागेर चाहिँ अहिले 2000 जति हुनुहुन्छ होला। अनि त्यसमध्ये अब अहिले प्रामाणिक गुरुहरू चाहिँ 200 जना जति हुनुहुन्छ होला। 200 जना जति प्रामाणिक गुरुहरू हुनुहुन्छ। त्यो उसको त्यो बेलामा पहिलाको जमाना चाहिँ कम
उमेर बढ्यो उमेर भएर कति कोहीले बितिसक्नु नाम भयो। राख्न चाहनुहुन्न कि गुरु शिष्य कसैले- परम्परामा नाम चढाउन चाहनुहुन्न ना- हाम्रा गुरुले हो। म चढाउँदिनँ भन्नुभएको छ अरे भन्ने सुनेको त्यही त कसैले अब शिष्यले लिन चाहँदैनन् होइन। भनेपछि उहाँ बिचबिचमा अरू पनि गुरु हुनुहुन्थ्यो होला, उहाँको चाहिँ नाम नआएको। अब यो किन यसमा आयो भन्दाखेरि हाम्रो गुरु जुन अब प्रभुपाद हुनुभयो नि त, उहाँको परम्परा देखाउनलाई राखियो होइन। प्रत्येक गुरुको पनि त आफ्नो शिष्यहरू हुन्छन् नि। जस्तो उहाँको चाहिँ गुरुको नाम भक्ति सिद्धान्त सरस्वती ठाकुर। भक्ति सिद्धान्त सरस्वती ठाकुरको पनि 1000 जनाति शिष्य हुनुहुन्थ्यो होइन। भनेपछि उहाँको गुरुभाइहरू पनि थुप्रै हुनुहुन्थ्यो। तर हाम्रो यो परम्परा देखाउनलाई हो। अब उहाँको गुरुको चाहिँ यो भक्ति सिद्धान्त सरस्वती ठाकुरको बारेमा अझै पनि पढ्यो भने उहाँका थुप्रै शिष्यहरूको बारेमा जानकारी पाइन्छ। तर यो चाहिँ कसरी परम्परा टुटेको छैन भनेर देखाउनलाई यो हो। जब परम्परा टुट्छ नि, मेन कुरा चाहिँ यहाँ हाम्रो अहिलेको लागि चैतन्य महाप्रभु हुनुहुन्छ। चैतन्य महाप्रभुको हाँगाबिङ्गा थुप्रै छन्, त्यो चाहिँ चैतन्य चरितामृतमा लेखिया छ। त्यसै भन्नाले परम्परा टुटेको छैन भनेदेखि त्यसबाट भक्ति पाइन्छ। परम्परा टुटेछ भने क्लब मात्रै हो, त्यही होइन के अरे यसो के अलिअलि कीर्तन गरियो, प्रसाद खानियो, हिँड्यो, भगवानको भक्ति पाइँदैन। यसरी परम्पराबाट आयो भने भगवानको भक्ति पनि पाइन्छ। किनभने कृष्णले आफ्नो कृपा यी भक्तहरू मार्फतै दिनुहुन्छ, डाइरेक्ट दिनुहुन्न। कृष्ण चाहिँ भगवान के हुनुभयो भन्दाखेरि होलसेल ऊ हुनुभयो, के भन्छ म्यानुफ्याक्चरर हुनुभयो। अनि गुरु भने चाहिँ डिस्ट्रिब्युटर हो, डिस्ट्रिब्युट गरेर ल्याउनुहुन्छ। कृष्णले डाइरेक्ट दिनुहुन्न भक्ति, डिस्ट्रिब्युटर मात्रै जानुपर्छ। डिस्ट्रिब्युटरमा जाऊ म दिन्न भन्नुहुन्छ। So what I said, Jeremiah Prabhu is this disciplic succession. Krishna is like a manufacturer. He will not distribute anything. He will tell, go through distributor. Distributor will give my love. So go to Guru. So that's how it is. With that, we will finish this and then we will do. भनेको यो दीक्षा दिने दीक्षित बनाउने भने पनि एकदम पुरै 100% डेभोटी भएर लाग्ने अथवा यसबाट कुनै धोका हुँदैन, यसले गलत काम गर्दैन भनेर दीक्षा दिने ठिक छ, राम्रो प्रश्न सोध्नुभयो। किनभने उहाँले भर्खर दीक्षा लिनुभयो। दीक्षा भने चाहिँ कस्तो भने अब हामीले सत्सङ्गमा आउँछौँ, जीवन के हो बुझिसकेपछि अब मेरो जीवन म भगवानको लागि समर्पण गर्छु भनेर चाहिँ सबै भक्तहरूको सामुन्ने साक्षी राखेर, भगवानको साक्षी राखेर, भक्तहरूको साक्षी राखेर, अग्नि साक्षी राखेर जब हामी चाहिँ प्रतिज्ञा गर्छौँ, हामी 4वटा नियमहरू पालना गर्छौँ। भक्तिको लागि 4वटा नियम पालना गर्नुपर्छ। किनभने भक्तिको तपस्या, भक्ति भने पनि एउटा तपस्या हो। तपस्याको 4वटा खम्बा छ। त्यो 4वटा खम्बाको लागि चाहिँ 4वटा नियमहरू हुन्छन्। ती 4वटा नियम पालन गर्छु र त्यो 4वटा नियम पालन गरेर म चाहिँ अनुशासित भएर गुरुले बताएको मुजिम नम्बर अफ माला जप्छु, भागवत गीता पढ्छु, यो सब भनेर प्रतिज्ञा गरेपछि के हुन्छ भन्दाखेरि भगवानलाई साक्षी राखेर, अग्नि साक्षी राखेर, भक्तहरू साक्षी राखेर त्यो परम्परा मार्फत गुरुबाट आइसकेपछि कृष्णले त्यसलाई पत्याउनुहुन्छ र बिस्तारै भगवान कृष्णले चाहिँ त्यसलाई अलिअलि छुसा शक्ति दिँदै जानुहुन्छ र त्यो भक्तिमा त्यसको अगाडि बढ्दै जान्छ। यसलाई भन्छन् भक्ति लता बीज। भक्तिको लता बीज चाहिँ गुरुले उसको हृदयमा चाहिँ रोपिदिसकेपछि त्यसलाई मलजल गर्दै गएपछि त्यो बढ्दै जान्छ। नगरे पनि केही जन्म लाग्ला, गुरुको शरण परिसकेपछि त्यो त गुरुले छोड्नुहुन्न, अल्पत्र जान्नै हुन्छ उसलाई मुक्त गराएर। त्यही भएर गुरुले आफूलाई स्वीकार गर्नुभन्दा अगाडि आफ्नो निरीक्षण चाहिँ राख्नुहुन्छ। सोझै जो आयो ल मलाई चाहिँ दिनु भने दीक्षा दिनुहुन्न, यसको प्रक्रिया छ। प्रक्रिया पुर्याएर गुरुलाई चित्त बुझ्यो यो शिष्यले कृष्णको भक्ति गर्छ। किनभने शिष्यले गरेको सबै पाप गुरुलाई पनि बिहोर्नुपर्छ। त्यही भएर जुन पाइ त्यसलाई गुरु बनाउँदाखेरि, शिष्य बनाउँदाखेरि त्यो गुरुको पाप शिष्यलाई लाग्ने भएको हुनाले गुरुले पनि निरीक्षण चाहिँ गर्नुपर्छ। पात्रता हुनु पऱ्यो। यस्तै सत्सङ्गमा आउँदै गएपछि पात्रता हुँदै जान्छ। अनि भगवानको प्रति प्रेम बढ्दै जान्छ। बढ्दै जाएपछि अब जेरिमाया प्रभुले यो भक्ति मार्गमा सुरु गर्न थाले पनि धेरै भयो। अब उहाँ पनि दीक्षा लिने मानसिकतामा पुग्नु भएको छ होइन। उहाँले पनि 4 दिन दीक्षा लिनुहुन्छ भनेपछि अब स्टेटमा बसिसकेपछि अनि भन्नुहुन्छ भगवान्ले के भन्दाखेरि क्षिप्रम भवति धर्मात्मा शाश्वत शान्ति न गच्छति कौन्तेय प्रतिजानेहि न मे भक्तः प्रणश्यति। जो चाहिँ भक्तिमा लागेर नित्य निरन्तर मेरो सेवा गर्छ उसलाई अर्जुन तिमी घोषणा गरेर भनिदेऊ उसको नाश कहिले पनि हुँदैन। भगवान्ले जिम्मा दिनुभएको छ। तर जिम्मा दिनुभन्दा अगाडि शर्तहरू पनि दिनुभएको छ। यत् करोसि यत् अश्नासि यत् जोयोसि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व ममदार्पणम। श्रीमद् भागवतमा गएर भन्नुहुन्छ कायेन वाचा मनस्येन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृत स्वभावात् करोति यत् यत् सकलं परस्मै नारायणायति समर्पयेन्। अनि फेरि त्यही कुरा चाहिँ उता गएर के भन्छ हरिभक्ति विलासमा चाहिँ छ
हरिभक्ति विलासको चाहिँ मलाई अहिले स्वर ठ्याक्कै याद आइरहेको छैन होइन, त्यहाँ पनि भनेपछि यो सबैतिर जिलिएको छ क्या। तर हामीले चाहिँ जब कमिट गर्छौँ भगवान्तिर अगाडि बढ्नु खोज्छौँ, भगवान्ले बाटो देखाउँदै जानुहुन्छ। यो सत्सङ्ग पनि एउटा मार्गदर्शन हो र यसमा गर्दै गएपछि अब जीवन भने के छ र, जीवन भने के छ र, अब आज एउटा छ, कोही भोलि बिरामी पर्छ, कोही फुत्त चाहिँ मर्ला, कोही बाँच्ला, हामी त्यसको लागि रुन्छौँ। यो शरीर त हाम्रो टेम्पोररी छ, जन्मलेपछि मर्नै पर्छ। आत्मा चाहिँ पर्मानेन्ट छ, परमात्मा पर्मानेन्ट छ। आत्मा र परमात्माको रिलेसन चाहिँ सधैँ स्थायी छ। आत्मा र परमात्माको सम्बन्धलाई हामीले बिर्सेर हामी खालि जो अस्थायी सम्बन्ध पछाडि लागेर रोएर हिँडिरहेको छौँ, त्यही भएर हामी जहिले पनि दुःखी छौँ। आत्मा र परमात्माको सम्बन्धलाई हामीले चिनिसकेपछि हामी अस्थायी सम्बन्धमा पनि खुसी हुन सक्छौँ र स्थायी सुखी खुसी पनि पाउन सक्छौँ। भक्ति भने त्यही माध्यम हो। So Jeremiah Prabhu, what I told is last point on his question. He asked that what was the question again? So what he says is to get initiation you have to have some qualification. And of course, right? Because once Guru, spiritual master, accepts you as his disciple, disciples misdeed, Guru have to suffer, right? So he have to check his disciple if he is qualified or not. Of course, right? Because it's a spiritual journey. But once you commit to Krishna, he will promise that you will never fall down. Of course, he have given a lot of condition. One of it is Bhagavad Gita 9:27, where he says, whatever you do, whatever you eat, whatever you offer, whatever austerity you do, son of Kunti, do that as offering to me. Not only that, in Srimad Bhagavatam also, 11th canto, second chapter, 36th verse, he tells in a different way, which is called Kayena Vacha Manasendriya. That's exactly identical. And even in Hari Bhakti Vilas, there is another verse, exactly identical. So he is giving condition. There is a detail in the devil, but he gives guarantee. And detail in the devil. As long as you follow his instruction, your success is guaranteed. So with that, we'll end here. If there is question, we'll take it. Otherwise, we'll pray Lord Nursing Bhagwan. And Puja last question छैन भनेदेखि नरसिंह प्रे गरौँला। अझ पनि लास्ट राउन्ड छ केही प्रश्न बिन्दुजी? अस्ति एकादशीबाट चतुर्मासा भन्ने सुनेको थिएँ, फेरि आजबाट सुरु भयो। यस्तो छ, एकादशीबाट पनि चतुर्मासा गर्न मिल्छ। एकादशीदेखि ठिक छ। सुत्ने उहाँहरू पूर्णिमामा अन्त्य हुन्छ क्या, यो अर्को जुन पूर्णिमा हुन्छ अर्को एकादशी पछि पूर्णिमामा गएर सबै पूजा गरेर यस्तो छ बिन्दुजी, तपाईँले जुन भन्नुभयो नि ठिक छ, त्यो पनि सही हो। अनि यसको चोइस छ, जो वृन्दावनवासी ब्रजवासीहरू हुन्छ नि, ब्रजवासीहरू चतुर्मासा एकादशीबाट सुरु गर्छन्, एकादशीमा अन्त्य गर्छन्। हरिशयनी एकादशीबाट सुरु गर्छन्, हरिबोधिनी एकादशीमा सक्छन्। हामीहरू जस्तो धुपौरे, हामी चाहिँ वृन्दावन जस्तो उच्च भक्त होइन नि, हामी भर्खर सिक्दैछौँ। अनि हामीहरू जस्ताले चाहिँ हरिशयनी एकादशीको लगत्तै आएको गुरु पूर्णिमा जुन हुन्छ, यो पूर्णिमाबाट सुरु गर्छौँ र हरेक पूर्णिमामा हाम्रो चेन्ज हुन्छ। 4वटा पूर्णिमा आउँछ, त्यसको बिचमा चतुर्मासामा 4वटा पूर्णिमामा हरेक पूर्णिमामा एक चिज छोड्छौँ। जस्तो अहिले साग छोड्छौँ होइन, पकाएको साग छोड्छौँ। अनि अर्को पूर्णिमामा हामीले दहीको परिकार छोड्छौँ होइन, त्यसपछि दुध वा दुधको परिकार छोड्छौँ। अनि त्यसपछि लास्टमा मासको दाल र त्यसको परिकार छोड्छौँ होइन। र हामीले पूर्णिमाबाट आजबाट सुरु गरेको हुनाले हामीले पूर्णिमामा सुरु सक्छौँ। जो हरिबोधिनी एकादशी पछि हामी पूर्णिमा सुरु सक्छौँ। जसले चाहिँ एकादशीबाट सुरु गर्छ, हरिशयनी एकादशी शयनी एकादशीबाट सुरु गर्छ, हरिबोधिनी एकादशीमा सक्छ। हिसाब किताब त बराबरै हो, जसो गरे पनि पाइन्छ, चोइस आफ्नो। द्वादशीको दिन भनौँ न वसुदेव गर्नुहुन्छ हाम्रो उतातिर नै होइन, वसुदेव गरेपछि सिद्धियो भन्नुहुन्छ। अनि पूर्णिमामा बत्ती बाल्नलाई यता त बत्ती त बाल्नुहुन्छ, तर त्यो विधि विधान चाहिँ केही नै हुँदैन। त्यही विसर्जनको लागि कसैको त्यो भयो भने पूर्णिमा गएर अन्त्य गर्ने चाहिँ चलन हुन्छ। त्यही भएर यो चाहिँ अब यो भक्ति मार्गमा चाहिँ कर्मकाण्डको जस्तो एकदम स्ट्रिक्ट हुँदैन। भगवान् अलिकति लिनियन्ट हुनुहुन्छ, किनभने यहाँ त प्रेमको सम्बन्ध छ क्या, प्रेमको आदान प्रदान हो। कर्मकाण्डमा नै चाहिँ लेनदेनको कुरा हो। ठ्याक्कै त्यो उसमा वेदमा भनेको अनुसार गऱ्यो भनेदेखि त्यसको फल पाइयो, भएन भने पाइँदैन। त्यस कारण ठ्याक्कै फलो गर्नुपर्छ। भक्तिमा भगवान् अलिकति आफ्नो भक्तको लागि अलिकति तलमाथि गर्नुहुन्छ, भोकै राख्नु खोज्नुहुन्न। एकादशीको व्रतमा हामीले खालि अन्न र गेडागुडी नखाने सबै खाएकै हुन्छौँ।
भोकै पनि राख्नुहुन्न आफ्नो भगवान्ले आफ्नो भक्तलाई। ए मेरो भक्तहरू तिमीहरू दुःख नकाट, तिमीहरूले केवल अलिकति नियम पालन गर, मेरो लागि प्रेम गर, म तिमीलाई तिम्रो जीवन सुखी बनाइदिनुहुन्छ भन्नुहुन्छ भगवान्ले। सो धेरै दयालु हुनुहुन्छ भगवान्। एउटा क्वेसन कस्तो रोटी खाँदैन, नुन खान्छ। यहाँ एउटा इन्ट्रेस्टिङ क्वेसन थियो एउटा, जस्तो गुरुले भन्नुभयो भने हामी यो महिना साग खाँदैनौँ भनेपछि त्यो एक महिना मात्रै खाँदैनौँ, अर्को महिनामा चाहिँ साग खान्छौँ होइन। एउटा महिनामा एक चिज छोडेको भगवान् खुसी हुनुहुन्छ। किनभने हामी कुनै पनि तीर्थ गएर आयो भने केही छोड्नुपर्छ भनेर मुक्ति नाप्नु भएर हामी केही छोड्यौँ, तर त्यो लाइफ टाइम छोड्यौँ। यो चाहिँ एकादशीको छोड्नु छ भने हो हामीले एक महिना मात्रै, त्यसपछि चौमासको हिसाबमा एक महिना मात्रै छोड्ने भयो। त्यहाँ चाहिँ हामी जाँदा लाइफ लङ छोड्ने हिसाब गरेर आएको थियो, त्यसैले छोड्छौँ। त्यही त अब तीर्थ गएर खानेकुरा छोड्ने चलन छ होइन। त्यो छोडेर त के गर्नु, त्यो खानेकुरा छोडेर के गर्नु, काम क्रोध लोभ मोह छोडेर आउनुपर्छ, अनि पो त राम्रो हुन्छ नि, अरू छोडेर के फाइदा। ल त्यति भएपछि अब हामी नरसिंह प्रेयर गरौँ है, सबैजनासँग सिक्छ होइन। अब हामी सँगसँगै एकचोटि छिमेकीलाई यहाँ पनि छ, नभए पास गरौँ है, पास गरौँ। अझ पनि छ, यहाँ पनि छ। यसको यो नरसिंह प्रार्थना सँगसँगै प्रार्थना गर्ने है। लास्ट पछाडि छ, सेकेन्ड लास्ट पेजमा छ है, नमस्ते नरसिंह छ भन्ने यसमा, त्यहाँबाट है सुरु गरौँ है त। सबैको पल्ट्यो, लास्ट पेजमा छ है, करिब लास्ट पेजमा छ, सेकेन्ड लास्टमा। नमस्ते नरसिंह जय।